imagecover.com. कपिल वस्तुको जवाबहारी स्थित महालक्ष्मी सुगर्स मिल सर्लाही स्थानान्तरण भएपछि यहाँका किसानहरूलाई उखु बिक्री गर्न समस्या परेको हो। यहाँका किसानले उखु बिक्री नहुँदा स्थानीय क्रसर उद्योगमा सस्तोमा उखु बिक्री गर्न बाध्य थिए। उखु उत्पादन गरेर बिक्री गर्ने सिजनमै मिल स्थानान्तरण भएपछि उखु किसानले स्थानीय उखु क्रसर उद्योगमा बिक्री गर्दै आएका थिए। गत वर्ष तोकेको 531.20 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य भन्दा धेरै कम 360 देखि 400 रुपैयाँसम्ममा उखु बिक्री गर्नु परेको किसानको गुनासो छ। फैक्ट्री है ये नहीं तो गन्ना कौन भाव बिका है? गन्ना का भाव बहुत कम बिकात है, रेट नहीं होता है शुद्ध से का करा जाए, इनाता गिरावा जाते मिली पे है क्लेसर पे तो 70-75, 200-300 इसे गिरावा जाते है। उखु खेती राम्रो भए पनि त्यसको उचित मूल्य नपाएपछि उखु किसानले विकल्पको खोजी गरेको समेत बताउँछन्। सुगर्स मिल स्थानान्तरण भएपछि किसानहरूले सस्तो मूल्यमा भेली क्रसर उद्योगमा बिक्री गर्नु परेको छ। मिल स्थानान्तरण भएपछि धेरै उखु उत्पादन गर्दै आएका किसान थोरै जग्गामा उखु खेती गर्न बाध्य छन्। 20-25 बिघा तक लगा देते, अब खेती नहुने को 3-4 बिघा लगाते, हम लोग को बहुत परेशानी, घाटा है, बहुत बड़ा परेशानी है, साल भर उसको रखना पड़ता है, कोई लेने वाला नहीं, कैसे कहाँ से निकालेगा ना। उखु सिजनमै मिल स्थानान्तरण भएपछि व्यावसायिक रूपमा उखु खेती गर्दै आएका किसान मारमा परेका हुन्। चुनवल स्थित चिनी मिलले किसानको उखु खरिद गर्न ढुवानी खर्च बढी पर्ने भएपछि स्थानीय उखु किसान विकल्पको खोजीमा छन्। केही दिन यता चुनवल स्थित चिनी मिलले किसानको उखु खरिद गरेपछि केही राहत मिलेको बताइएको छ। धेरै उखु उत्पादन गर्ने किसानले भने आफ्नै जग्गामा घरेलु भेली क्रसर उद्योग स्थापना गरेर सञ्चालन गर्न बाध्य छन्। भाव नपाएर हामीले चाहिँ 10-15 लाख जति लगाएर सानो घरेलु उद्योगको भेली क्रसर उद्योग लगाएर हामी चाहिँ बाध्य भएर 15 लाखको लगानी लगाएर ऋणले पनि अब लगानी लगाएर आफ्नो उखु चाहिँ यहाँ चलाइरहेछ। यो परासी र सुनौलतिरको फ्याक्ट्रीको सुगर फ्याक्ट्रीको चाहिँ सेन्टर यदि आइदिएको भए पनि सजिलो हुन्थ्यो। सिँचाइ सुविधा नभएपछि जिल्लाको पश्चिमी क्षेत्रका किसानले व्यावसायिक रूपमा उखु खेती गर्दै आएका छन्। उनीहरूको आय स्रोतको मुख्य माध्यम नै उखु खेती रहेको छ, तर अब भने यसको विकल्प खोजी गरिरहेका छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाको कुल खेती योग्य जमिन मध्ये 7,000 हेक्टरमा व्यावसायिक उखु खेती हुँदै आएको छ। सिँचाइ सुविधाको अभाव भएको कारण जिल्लाको पश्चिम दक्षिणी क्षेत्रमा उखु बाहेक अरू कुनै खेती नहुने कृषि विकास कार्यालयले जनाएको छ। इमेज समाचारका लागि विनोद भट्टराई, कपिल वस्तु। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।